A profit of 20% is made on goods when a discount of 10% is given on the market price भनेर भनेको छ है। ठीक छ। अब 10% डिस्काउन्ट दिँदा 20% प्रॉफिट भयो। त्यसो भए व्हाट प्रॉफिट पर्सेंट विल बी मेड व्हेन अ डिस्काउन्ट अफ 20% इज गिवन अन द मार्केट प्राइस भनेको छ। भने यो क्वेशन गर्नलाई तिमीहरुलाई मैले के भनेको छु भने मार्केट प्राइसलाई कति मान्देऊ त 100 मान्देऊ है। एकदम डायग्रामेटिक वेमा कसरी गर्न सकिन्छ भन्ने कुरा म सिकाउँदै छु है। एमपी 100 माने। ठीक छ। अब हेर त पहिलो केसमा के गर्यो 10% को डिस्काउन्ट दियो हेर है। पहिला सायद मैले गराइ नै सकेको थिएँ यो क्वेशन, त्यही पनि म तिमीलाई रिभिजन गराउँदै छु। हेर त 10% डिस्काउन्ट दियो भने अब एसपी कति भयो भन त मलाई। 100 मा 10% डिस्काउन्ट दियो भने 100 को 10% त 10 नै हुन्छ। सो तिम्रो एसपी कति भयो त भन्दाखेरि 90 भयो है। एसपी कति भयो त 90 भयो। यति त बुझ्छौ। अब हेर 10% डिस्काउन्ट दिँदा 20% चाहिँ के छ त प्रॉफिट छ है। 20% प्रॉफिट छ भनेपछि अब मैले के भनेको थिएँ सीपी 100% सम्झ, प्रॉफिट पर्सेंट आयो भने के गर 100% मा त्यसलाई जोड्देऊ, त्यो तिम्रो के हुन्छ एसपी हुन्छ। लस पर्सेंट आयो भने के गर्देऊ 100% बाट घटाइदेऊ, त्यो तिम्रो एसपी हुन्छ भनेको थिएँ मैले। त्यसमा नि हेर त यदि सीपी चाहिँ 100 थियो भने 20% नाफा कमाउन त एसपी 120 हुनु पर्यो। 00 काट्यो कि काटिएन भन त। 00 काट्यो। फेरि यसलाई कतिले काट्छ 2 ले काट्छ। 2 5 ज 10, 2 6 ज 12। यो सीपी हो, 5 सीपी हो, 6 कति हो एसपी हो। अब हेर वास्तवमा एसपी त कति छ 90 छ, तर हाम्रो यहाँ के आइराछ 6 आइराछ भनेपछि 6 पार्ट भनेको कति भयो 90 भयो। भनेपछि 1 पार्ट भनेको कति भयो भन त। अब 1 पार्ट भनेको 90 अपन 6 भने कति भयो त 15 भयो। 1 पार्ट भनेको 15 हो भने सीपी कति हो 5 पार्ट हो। 5 × 15 बराबर सीपी भयो। भनेपछि सीपी तिम्रो कति भयो त भन्दाखेरि 75 भयो। ठीक छ। यो बुझ्यौ हैन। यो मैले पहिला पनि गराइसकेको छु है। अब त्यो भिडियोहरु हेर्दै गर। 150 कसरी 120 कसरी भयो सोनम लामा। अब पहिलाको मेरो क्लासमा थिएन, अहिले भर्खरै पनि मैले भने 100% सीपी सम्झिने, प्रॉफिट पर्सेंट आयो जोड्ने, त्यही नै के हुन्छ एसपी हुन्छ। 100% तिम्रो सीपी दिमागमै राख यति कुरा। त्यसपछि 20% नाफा कमाउन 100 मा किनेको चीज 120 मा बेच्नुपर्छ। त्यही भएर 100:120 भयो है। यसरी ल। अब दोस्रो केसमा के भएको छ हेर त। व्हाट प्रॉफिट पर्सेंट विल बी मेड व्हेन अ डिस्काउन्ट अफ 20% इज गिवन। अब यताको साइडमा आऊ तिमी। डिस्काउन्ट त एमपी मा दिने, एमपी फिक्स हुन्छ भनेपछि 20% डिस्काउन्ट दिँदा हेर त 20% डिस्काउन्ट दिँदा कति हुन्छ भन त। 100 मूल्य पर्ने सामानमा 100 मार्केट प्राइस भएको कुनै पनि क्वान्टिटीमा 20% तिमीले डिस्काउन्ट दियौ भने तिमीले कतिमा बेच्ने भयो भन त। 80 मा बेच्ने भयो हो कि हैन भन त। तिमीले कतिमा बेच्ने भयो त 80 मा बेच्ने भयो। यति कुरा क्लियर छ। अब एउटै के हो त एउटै क्वान्टिटी हो भनिसकेपछि हेर त तिम्रो सीपी त के हुन्छ। सीपी र एमपी त एउटै क्वान्टिटीको लागि त फिक्स्ड हुन्छ। भनेपछि अब के हुन्छ 20% डिस्काउन्ट दिँदा 80 मा बेचिन्छ भने यति बेला के हुन्छ कति पर्सेंट प्रॉफिट हुन्छ भन्छ। त्यसै अब राम्रोसँग हेर त 75 मा किन्यो 80 मा बेच्यो। सीपी त फिक्स हो नि त है। 75 मा किनेर के गर्यो 80 मा बेच्यो भने कति नाफा भयो भन त। कति नाफा भयो 5 नाफा भयो। 5 नाफा केमा हो त जहिले पनि सीपी मा हो। त्यही भएर तल आयो 75 इन्टु के त 100% तिमीले गर्नु पर्यो। 25 ले काट, 25 तिया 75, 25 चौको 100, 5 चौको 20 लाई 3 ले चाहिँ डिवाइड गर्यो भने 20 लाई 3 ले डिवाइड गर्दा तिम्रो कति आउँछ 6.67 आउँछ है। सीपी कसरी निकाल्नु भयो। 1 पार्ट भनेको 90/615, त्यही भएर 5 पार्ट हो। सीपी भनेको 5 पार्ट को भ्यालु, 1 पार्ट 15 भएपछि 5 पार्ट भनेको 5 × 15 भएर के भएको हो त 75 भएको। ओसिन खान ल हेर त कसरी भएको भन्दा हेर त 5 पार्ट सीपी हो भने 6 पार्ट एसपी हो। एसपी त वास्तवमा 90 पार्ट छ भनेपछि 6 पार्ट भनेको 90 हो भनेपछि 1 पार्ट भनेको कति भयो त 15 भयो। सो तिम्रो सीपी त 5 पार्ट्स हो नि त भनेपछि 5 पार्ट्स भनेको 5 × 15 भएर 75 भएको। बुझ्यौ हैन। अब ओसिन खानले बुझ्यो ल कटिट। अरूले पनि बुझ्यो हैन। ल मैले तिमीलाई पहिला पनि पढाइसकेको थिएँ। मैले यो क्वेशन चाहिँ गराइसकेको थिएँ। अब धेरै ग्याप भएकोले गर्दा तिमीहरुलाई थोरै रिभाइज गराइदिन्छु कन्सेप्टहरु भनेर हो। म्याथमा नआत्तिनु है, नडराउनु। म्याथमा तिमीले चिन्ता मान्नु पर्दैन। लास्टको फर्मुला लगाउनु भएको यो त सिम्पल कुरा हो त। 75 मा किन्यो 80 मा बेच्यो भने के भयो तिमीलाई 5 रुपैयाँ नाफा भयो। जहिले एक्चुअल प्रॉफिट पर्सेंट लस पर्सेंट चाहियो भने भ्यालु केसँग कम्पेयर गर्ने सीपी सँग। र मैले पर्सेन्टेजमा के भनेको छु
हुम टु कम्पेयर, जसलाई कम्पेयर गर्ने हो त्यो के हुन्छ त माथि हुन्छ है। अनि कोसँग कम्पेयर, जस्तै नेपालीमै लेखिदिन्छु। अब हामी जति इङ्ग्लिसमा पढे पनि भित्रभित्रै अलिअलि त नेपालीमा पनि सोचिरहेको हुन्छौँ। जसलाई कम्पेयर गर्ने हो त्यो जहिले पनि तिम्रो माथि हुन्छ, जोसँग कम्पेयर गर्ने हो त्यो जहिले पनि तिम्रो के हुन्छ त तल डेनोमिनेटरमा हुन्छ, इन्टु के गर्ने हो त 100%। चाहे पर्सेन्टेज निकाल्न चाहे पर्सेन्टेज चेन्ज निकाल्न, यति कुरा चाहिँ तिमीहरूले ख्याल गर्नुपर्छ है। ल भयो होइन? हजुर भएपछि त डर लाग्दैन अहिले त, हो डराउनु भएन है, डराउनु भएन, चिन्ता नगर। अब नेक्स्ट क्वेसन यस्तै टाइपको छ, त्यो गर्छौँ, त्यसपछि तिमीहरू क्लियर भइहाल्छौ है। हेर त यहाँ एकचोटि ट्राई गर्छौ, ल म एकैछिन टाइम दिन्छु है। When a shopkeeper sells a mobile set after allowing 20% discount on the marked price, on the marked price, he earns a profit of 25%. What will be the profit percentage if mobile is sold? If mobile is sold on the marked price भनेर भनेको छ। ल अब एमपीलाई के मान्छौ तिमी? 100% मान्छौ है, अथवा एमपी भनेको 100 युनिट्स मान्छौ, ठिक छ। एमपी तिम्रो कति हो त? 100 युनिट्स हो, ठिक छ। पहिलो केसमा के भयो? 20% डिस्काउन्ट दियो। अब हेर राम्रोसँग हेर त, यहाँ 20% डिस्काउन्ट दियो भने हेर त कतिमा बेच्यो भन? 100 को सामानमा 20% चाहिँ के गरिदियो त? अफ गरिदियो भने कतिमा बेच्यो? 80 मा बेच्यो। भेरी गुड, यो त तिमीहरूले बुझिहाल्छौ। अनि यो तिम्रो के भयो? SP1 भयो। ल अब यहाँ तिमीलाई के भन्दैछ हेर त, 20% डिस्काउन्ट दिँदाखेरि चाहिँ पसलेलाई के भयो त? 25% प्रफिट भयो। मान्छे सिपी 100 हो भन्ने कुरा दिमागमा सम्झिरहेको छौ। अब 25% प्रफिट हुँदा एसपी कति हुन्छ भन त? ल सिपी 100 हो, 25% जब प्रफिट हुन्छ एसपी कति हुन्छ भन? 125 हो कि हैन? भन त कति हुन्छ? 125 हुन्छ। काट देऊ, 25 ले 4 टाइम्स काट्यो, 25 ले 5 टाइम्स काट्यो हो। अब हेर यो 5 भनेको कति हो भन त? 5 भनेको कति हो? 80 हो। 5 भाग भनेको त वास्तवमा 80 हो। भनेपछि 1 भाग भनेको कति भयो? 16 हो। 1 पार्ट भनेको कति हो त? 16 हो। त्यसमाने तिम्रो सिपी त कति हो? 4 पार्ट हो कि हैन? 4 पार्ट भनेको कति हुने भयो त? 4 × 16 भएर तिम्रो कति भयो त? 64 भयो। ठिक छ, यहाँसम्म ठिक छ सर? यो फर्स्ट क्वेसन हो, यो सेकेन्ड हो है, एउटा मैले गराएको छु यस्तै टाइपको, त्यो मैले पहिले पनि गराइसकेको थिएँ, तिमीहरूलाई रिभिजन होस् भन्नका लागि है। ल हेर त यहाँसम्म बुझ्यौ होइन? भन त ल फटाफट, बुझ्यौ है? छिटो छिटो भनिहाल त, यहाँसम्म क्लियर छ? छिटो भन। यति बुझाएको छौ? यति बुझाएको छौ है? पार्ट के भन्नुभयो फेरि भनिदिनु न। ओके, यहाँ हेर है त। अब सुरुदेखि क्लास जोइन गरेको छौ भने बुझ्न गाह्रै छैन है, किनभने मैले सब बेसिक कन्सेप्टदेखि तिमीहरूलाई सिकाइरहेको छु। हेर त 100 तिमीले सिपी मान्यौ भने 25% प्रफिट कमाउन तिमीले कतिमा बेच्नुपर्छ? 125 मा बेच्नुपर्छ। 25 ले दुईटैलाई काट्छ, काट्देऊ, कति भयो? 4 पटक काट्यो, यसलाई 5 पटक काट्यो 25 ले। सो तिम्रो के आयो भन्दा 5 भाग भनेको के हो? एसपी हो। यो सिपी हो, यो के हो त? एसपी हो। अब हेर 5 भाग भनेको वास्तवमा 80 हो नि त, किनभने एसपी त तिम्रो 80 छ। 5 पार्ट भनेको 80 हो भने अब सिपी त 4 पार्ट हो। 5 पार्ट भनेको 80 हो भने 1 पार्ट भनेको 80/5 भनेको कति भयो त? 16 भयो। भनेपछि 4 पार्ट भनेको 4 × 16 भनेको 64 है। ल अब हेर है, डिस्काउन्ट पर्सेन्टलाई लस जस्तो लिन सकिन्छ नि सर? होइन, त्यो मिल्दैन। कहाँ डिस्काउन्ट पर्सेन्टलाई कहाँ लस मान्न सकिन्छ त? तिमीले प्राइस यसरी मार्क गरेको हुन्छौ कि डिस्काउन्ट दिँदा पनि तिमीलाई प्रोफिटै हुने गरी नर्मल्ली तिमीले त्यसरी मार्क गरे हुन्छौ नि त, होइन? त्यही भएर डिस्काउन्ट भनेको त लस भन्न मिल्दैन है। ल अब हेर त यहाँ, अब तिम्रो के भयो भन्छौ भने व्हाट विल बी द प्रॉफिट पर्सेन्टेज इफ मोबाइल इज सोल्ड एट द मार्केट प्राइस। अब हेर त मार्केट प्राइसमै बेच्नु भनेको डिस्काउन्ट नदिनु हो कि हैन भन त? मार्केट प्राइसमै बेच्नु भनेको डिस्काउन्ट नदिनु हो। 0% डिस्काउन्ट भन्नुको मतलब SP2 तिम्रो कति भयो त? 100 भयो। भयो कि भएन? यहाँसम्म बुझ्यौ है? ल अब हेर यहाँ, अब तिमीले हेर त सिपी त फिक्स छ नि त। सिपी र एमपी त के हुन्छ? फिक्स्ड हुन्छ। कुनै एउटा क्वान्टिटीको लागि एसपी फरक पर्न सक्छ। भनेपछि 64 मा किन्यौ, 100 मा बेच्यौ, कति नाफा भयो भन त? 64 मा किनेर 100 मा बेच्यौ भने तिमीलाई कति नाफा भयो? 36 नाफा भयो। 36 नाफा केमा भएको हो भन त? 64 मा भएको हो। इन्टु तिमीले के गर्ने? 100% गर्यौ भने तिम्रो प्रॉफिट पर्सेन्ट आउँछ कि आउँदैन भन त? आउँछ है। ल त्यसो भने अब यहाँ ध्यान देऊ है। अब यहाँ राम्ररी हेर त, कतिले काट्छ? 4 ले काट। 4 ले 9 टाइम्स काट्छ। 4 ले कति पटक काट्छ त? 16 टाइम्स काट्छ हैन? यसलाई फेरि 4 ले काट।
4 टाइम्स काट्छ, फेरि यहाँ 25 टाइम्स। भनेपछि अब यो कति आयो र त 9/4 इन्टु के आयो 25% आयो है। अब के गर्ने भने एक्ज्याक्ट क्यालकुलेसन गर्न लाग्ने होइन। अब तिमी के गर्छौ हेर, अप्सन त नजिक क्लोजमा छैनन् भनेपछि एप्रोक्सिमेसनबाटै हेर्ने हो। हेर, मानौ यहाँ 24 भएको भए, मानौ यहाँ 24 भएको भए 4 ले 6 पटक जान्थ्यो, 6 नुहाङ 54% हुन्थ्यो। तर 24 भन्दा अलिकति ठुलो छ भन्नुको मतलब 9 6 54 भन्दा अलिकति ठुलो चाहिन्छ। 54 भन्दा अलिकति ठुलो एउटै छ। त्यही भएर एक्ज्याक्ट भ्यालु निकाल्नतिर नलाग है। इट इज नट नेसेसरी टु क्यालकुलेट द भ्यालु अलवेज है। एक्ज्याक्ट भ्यालु निकाल्नु जरुरी हुँदैन। बाई एप्रोक्सिमेसन तिमी एन्सर भन्न सकिहाल्छौ है। बुझ्यौ होइन यो? भन त, सबैले बुझ्यौ? तिम्रो एन्सर हो 56 पोइन्ट के हो त 25% है। सर सिधै प्रॉफिट हेरेर नि थाहा हुन्छ हैन? कस्तो प्रॉफिट हेरेर नि थाहा हुन्छ भने के हो? सीपी भन्दा प्रॉफिट यस्तो हो है। अब यो रेशियो लिएर गरे पनि हुन्छ 64 र 100 लाई है। 60 मल्टिप्लाई चाहिँ के हो सर प्लिज? ओके, अब यो हेर, मेरो जसले चाहिँ यो कन्फ्युजन भइरहेछ मेरो यो प्रॉफिट एन्ड लसको अथवा मेरो सुरुदेखिको म्याथको भिडियो हेरेको छौ कि छैनौ भन त? हेरेको छौ भने तिमीलाई कन्फ्युज हुने ठाउँै छैन है। 50 एबभ आयो नि, कस्तो 50 एबभ आयो? त्यो त हुन सकिहाल्यो नि, प्रॉफिट त 50 भन्दा एबभ त हुन सकिहाल्छ है। म एमओ वाला कन्सेप्ट अलि दिन के एमओ वाला कन्सेप्ट भनेको एमओ भने के? ल हेर है, यहाँ एकचोटि एमपी वाला। ओके, एमपी भनेको ल हेर, एमपी भनेको के हो भने ध्यान दिएर सुन है त। एमपी भनेको के हो ध्यान देऊ है। जस्तो तिमी कुनै पनि सामान किन्नको लागि कुनै पसलमा जान्छौ हो, अब व्यापारीले चाहे जतिसुकै त्यो सामानको मूल्य भनोस् त्यति नै त तिमीलाई तिर्न मन लाग्दैन। अलिकति बार्गेनिङ गर्नै पर्छ, घटाउनै पर्छ भन्ने इन्टेन्सन हुन्छ अक्सर सबै कस्टमरहरूको। त्यही भएर व्यापारीहरूले के गर्छन् भने एउटा सिपी भन्दा यस्तो एउटा मूल्य बढी चाहिँ उनीहरूलाई परेको कस्ट भन्दा यस्तो बढी बनाएर चाहिँ त्यसलाई उनीहरूले मार्क गरिदिन्छन् मूल्य, ताकि त्यसमा डिस्काउन्ट दिँदा पनि उनीहरूलाई के हुन्छ? प्रॉफिट हुन्छ है। त्यो नै के हो त? जुन सिपी भन्दा बढी राखेको जुन मूल्य छ त्यो नै तिम्रो के हो त? मार्केट प्राइस हो है। मल्टिप्लाई 16 वाला यस्तो हो क्या, यहाँ हेर न, सिपी 100 भए 25% नाफा कमाउन एसपी 125 हुन्छ। सानो बनाउ सकेसम्म त्यसका लागि 25 ले काट्यो, 25 ले 4 पटक काट्यो, 25 ले 5 पटक काट्यो। अब यो 4 सिपी हो भने 5 एसपी हो, तर वास्तवमा एसपी त 80 हो। भनेपछि 5 भनेको 80 हो भने 1 भनेको कति हो? 80/5 होइन। त्यही भएर यो कति आयो त? 16 आयो। भनेपछि यो रेसियोमा 1 पार्ट भनेको अब जहाँसुकै पनि 16 हो। भनेपछि सिपी 4 पार्ट छ, 1 पार्ट भनेको 16 हो भने 4 पार्ट भनेको 4 × 16 भएर के भएको हो त? 64 भएको भयो। बुझ्यौ? अब जसले 100 120 मा बुझेको थिएन अब क्लियर भयो होला है। ल एकदमै बेस्ट कन्सेप्ट सिकाउँछु म है, तिमीहरू चिन्दै नमान, एकदमै बेस्ट कन्सेप्ट म दिन्छु। मैले सिकाएको बेसमा रहेर मजाले प्र्याक्टिस गर। केही कन्फ्युजन भयो भने अब तिमीहरूले पठाएको क्वेसनहरू कति त मैले सल्भ गर्न भ्याएसम्म मैले गरिदिएको पनि छु, नभ्याएकोहरू पछि म तिमीलाई क्वाडमा गराइदिन्छु है। भयो? बुझ्यौ होइन? सबैलाई क्लियर भयो नि? अब टाइम एन्ड वर्कको प्रब्लम छ, पठाइदेऊ, छ भने पठाइदेऊ, म गरिदिउँला है। ल अब तिमीले अर्को कुरा हेर त, यहाँ जस्तो के चाहिँ तिमीले एउटा हेर्न सक्छौ भने जस्तो हेर त, अब 20% चाहिँ जब के दिइरहेछ? डिस्काउन्ट दिइरहेछ हेर है। अलि ध्यान देऊ, कहिलेकाहीँ चाहिँ अप्सनहरू इलिमिनेसन गर्न सकिन्छ। 20% डिस्काउन्ट दिँदा उसलाई के भएको छ? 25% प्रॉफिट भइरहेछ भने डिस्काउन्ट नै दिएन भने त 25 भन्दा त ठुलै हुनुपर्छ नि। त्यही भएर अब केही गरी सल्भ गर्न टाइम पाएनौ अथवा गर्न आएन भने पनि 20 मा चाहिँ टिक गर्ने हो त? होइन नि। किनभने 20% डिस्काउन्ट दिँदा नै उसलाई 25% नाफा हुन्छ भने त डिस्काउन्ट नै नदिने भने त अभियसली 25 भन्दा त के हुन्छ? बढी नै हुन्छ होइन। त्यही भएर कहिलेकाहीँ अब तीनवटै अप्सन इलिमिनेट भएर ठ्याक्कै एन्सर पत्ता लाग्छ। जस्तो कि यहाँनिर यदि तिमीलाई तीनवटा अप्सन चाहिँ 25% भन्दा सानो, एउटा चाहिँ ठुलो थियो भने सिधै टिक गर्थ्यौ। त्यो तरिकाहरू पनि हुन्छ भन्ने कुरा मैले अगाडि तिमीलाई यो प्रॉफिट एन्ड लस नै पढाउँदा सायद भनिसकेको छु है। ल ल यो बुझ्यौ? ल अब हेर, अब यहाँ हेर, जस्तो के हुन्छ भने तिमी कुनै पसलमा गयौ, इक्विभ्यालेन्ट डिस्काउन्टको कन्सेप्ट म बताइदिन्छु है तिमीलाई। जस्तो तिमी कुनै पसलमा गयौ अनि मानौ कुनै एउटा सर्ट तिमीले किन्न लाग्यौ, जसको चाहिँ तिम्रो के छ त भन्दाखेरि मानौ एमपी छ कति त भन्दा 2000 छ। अनि के गर्यो भन्दा हेर त, अब पसलेले ल मैले तपाईँलाई के गरिदिएँ, यसको चाहिँ 10% छुट गरिदिएँ, 10% छुट गरेपछि 2000 को 10% 200 छुट भयो, 1800 मै लानुस् भनेर पसलेले भन्यो। तर तपाईँलाई चित्त बुझेन, फेरि बार्गेन, यतिमा त लान्न, मैले त 1600 मा त यही सर्ट अघि पर्तिर हेरेको, झन् तपाईँ चिनेको भनेर आएको, तपाईँ यस्तो महँगो गर्ने भनेर त तपाईँ पक्कै बार्गेनिङ गर्नुहुन्छ।
अनि अब पसलेले के गर्छ भन्नुहुन्छ भने जुन मूल्य एउटा डिस्काउन्ट दिएर 1800 भइसक्यो नि त्यो 1800 मा फेरि डिस्काउन्ट दिन्छ। अब डिस्काउन्ट दिँदा त्यही 2000 MP वाला प्राइसमा चाहिँ डिस्काउन्ट दिँदैन, घटिसकेर आएको मूल्य 1800 मा अब उसले फेरि के दिन्छ डिस्काउन्ट दिन्छ। ठीक छ ल, म एक्सपर्ट भन्दै हुनुहुन्छ है ल, ठीक छ अलिअलि बार्गेनिङ त तपाईँ हामी जोसुकै गरिहाल्छौँ, कहिले अलि बढी गर्छन् है ल, छोडिदिनुहोस् त्यो नजाउँ। मेन कन्सेप्ट भनेको के हो भने अब मानौँ तपाईँले फेरि के गर्नुभयो 1800 मा अरू 10% छुट दिनु, अरू 180 कम गरेर तपाईँले के गर्नुभयो त जति मूल्य आयो त्यसमा चाहिँ तपाईँले किन्नुभयो पसलेसँग। अब जुन दुईटा 10% को डिस्काउन्ट छ नि त्यो दुईटा 10% को डिस्काउन्ट दिनु र एउटै डिस्काउन्ट कति दिनुसँग बराबर हुन्छ त्यो भन भनेको हो क्या। त्यसमा डिस्काउन्ट दिने त MP मा हो, त्यसमा अब तिमी के गर्छौ भनेर त MP लाई के मान्छौ 100 मान्छौ। ठीक छ, MP लाई के गर्छौ 100 मान्छौ है, MP लाई 100 मान्छौ। MP लाई 100 मान्यो भने अब पहिलो डिस्काउन्ट तिमीले कतिको दिनु छ 10% को दिनु छ। सो अब मलाई भन त 100 को 10% भनेको कति हुन्छ 10 नै हुन्छ भनेपछि 100 मा 10 घटाइदेऊ 90। अब हेर यही 10% डिस्काउन्ट पछि नै तिमीले के गरेको भए, ठीक छ के गरेको भए भन्दाखेरि 90 मा किन्थ्यौ, तर अब फेरि तिमीले बार्गेनिङ गर्यौ र 90 को के दियो त अब उसले 20% डिस्काउन्ट दियो। सो 90 को 20% भनेको कति हुन्छ, अब हेर 90 को 10% भनेको कति हो 9 हो है, 90 को 10% भनेको 9 हो भनेपछि 20% भनेको 18 हो भनेपछि 90 मा अब 18 घटाइदेऊ त, 90 मा 18 घटाउँदा कति आयो 72 आयो। हो यो चाहिँ तिम्रो अब के हो त फाइनल SP हो, यो चाहिँ के हो त फाइनल SP हो। त्यसमा हेर तिमीले सामान 100 मा किन्यौ अनि के गर्यौ त 72 मा बेच्यौ, के गर्यौ 100 मा किन्यौ 72 मा बेच्यौ, कति कम भयो मूल्य भन त 100 को हेर त 100 को सामान 72 मा बेच्दा कति डिस्काउन्ट भयो 28 डिस्काउन्ट भयो। 28 डिस्काउन्ट केमा भएको 100 मा, जुन चेन्ज 100 मा आउँछ त्यो नै पर्सेन्टेज हो भनेर भनेको हो कि हैन, भनेपछि तिम्रो एन्सर के हुन्छ त 28% हुन्छ। बुझ्यौ, यो भनेको 72 कसरी भयो 90 को 20% भनेको 18 हुन्छ नि त हैन, किनभने 90 को 10% भनेको 9 हो, 20% भनेको 90 to 18 हो, त्यही भएर 18। 90 को 20% हो नि त, सुरुमा 100 थियो 10% घटायो 90 भयो, फेरि त्यसमा 20% घटाउँदा तिम्रो कति भयो त 72 भयो है। निशा बुझ्यौ ल, वा बबाल बुझ्यो ल, ओसिनले बुझ्यो, अरूले भन त अरूले पनि बुझ्यौ होइन, फटाफट भनिहाल फटाफट ल। दामी बब्लुले पनि बुझ्यो है ल, स्नेहाले पनि बुझ्यो ल, ओके। त्यस पनि अब यो क्वेसन तिमीहरूले गर्छौ है ल, एकैछिनमा टाइम दिन्छु। हेर त सक्सेसिभ डिस्काउन्ट भा अगाडिको बाटै हो, सक्सेसिभ भनेको हेर त सक्सेसिभ नभएको भए मेन सुरुकै हो। यो भनेको के हो भने कुनै एउटा वस्तु 10% र त्यसपछि 20% डिस्काउन्ट गरेर किन्नु र एउटै 28% को डिस्काउन्ट गरेर किन्नु कुरो के हो त एउटै हो भन्न खोजेको है त, इक्विभ्यालेन्ट कन्सेप्टको सरी इक्विभ्यालेन्ट डिस्काउन्टको मिनिङ पनि बुझ है ल। त्यसो भने हेर अब जहिले पनि दुईटा मात्रै डिस्काउन्ट दिन्छ भन्ने त छैन है, अब तीनटा डिस्काउन्ट दिन सक्छ, मेबी चारवटा पनि हुन सक्छ सक्सेसिभ डिस्काउन्टहरु। फाइन्ड द सिंगल डिस्काउन्ट व्हिच इज इक्विभ्यालेन्ट टु 3 सक्सेसिभ डिस्काउन्ट्स अफ 15%, 20% एन्ड 30%। नेपालीमा भनिदिन्छु सुन, 15%, 20% र 30% को तीनवटा छुट दिनु भनेको एउटै कति पर्सेन्ट छुट दिनुसँग बराबर हो भनेर भनेको है ल। त्यसो भने अब यसलाई कसरी गर्ने ल, हेर कन्सेप्ट हो यो। डिस्काउन्ट दिने केमा हो MP मा हो, मार्क्ड प्राइस हो नि त, जहिले पनि डिस्काउन्ट दिने त मार्क्ड प्राइसमा हो, त्यही भएर मार्क्ड प्राइसलाई कति मान त 100 मान, ठीक छ, मार्क्ड प्राइसलाई 100 मान ल। बी आएको छ भन्यो है ओसिनले, अब बी हो कि नै हेर, बी आई थिंक होइन ल। हेर त अब 15% को डिस्काउन्ट दिनु छ, पहिलो स्टेपमा कति त 15% को चाहिँ डिस्काउन्ट दिनु छ ल। मलाई भन्न 100 को 15% त 100 हुन्छ, सो 100 बाट 15 घटाउ त कति आयो 85 आयो भनेपछि एउटा 15% को मात्रै डिस्काउन्ट दिएर बेचेको भए कतिमा बेच्थ्यो 85 मा, तर होइन फेरि यो 85 मा पनि कति दियो त 20% डिस्काउन्ट दियो। अब मलाई भन 85 को 10% भनेको कति भन त 8.5, 20% भनेको त 8.5 को डबल भयो कि भएन भने कति भयो 17 भयो भनेपछि 85 मा 17 घटाउ, अब तिम्रो कति आयो 68 आयो। यो के आयो त 68 आयो। 68 मा पनि बेचेनौ, फेरि यसमा के गर्यौ 30% चाहिँ डिस्काउन्ट देऊ ल। 30% डिस्काउन्ट देऊ भने अब ध्यान देऊ 68 को 10% भनेको कति हुन्छ 6.8 हुन्छ, 30% भनेको यसको के हो त
3 टाइम्स हो कि हैन 3 8 24 को 4 3 6 18 क्यारे 2 ले 20 एक स्थान छोडेर अन्तिमबाट के राख डेसिमल राख भनेपछि यसमा कति घटाउनु पर्यो त अब 20.4 घटाउनु पर्यो 20.4 भनेपछि 68 मा 20 घट्दा कति भयो 48 भयो अझै 0.4 घटाउँदाखेरि कति भयो भन त 47 point के भयो त 6 भयो कि भएन भन त 47.6 ल यो चाहिँ तिम्रो फाइनल सेलिङ प्राइस भयो है यो चाहिँ फाइनल सेलिङ प्राइस हो 68 आको बुझेन 85 को 10% भने कति हुन्छ 8.5 हुँदैन 85 को 20% कति हुन्छ 8.5 को डबल हुँदैन 8.5 into 2 भनेको 17 त्यही भएर 85 मा 17 घटाउ कति आयो 68 आयो ल भयो श्रेया रिजाल बुझ्यौ ल अब हेर 100 मूल्य भएको चीज अन्तिममा घटाउँदा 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 गएर 47.6 मा बेच्यो भनेपछि डिफरेन्स ल्याऊ 100 मा 47 हुँदा कति हुन्छ घटाउँदाखेरि 53 हुन्छ यसबाट अझै 0.6 घटाउनु छ भन्नेको मतलब 52 point के हुन्छ त 4% चाहिँ तिम्रो के हुन्छ डिस्काउन्ट हुन्छ 52.4 भनेको अप्सन डी मा छ यो भनेको के हो भन्दाखेरि हेर त यो भनेको के हो भन्छौ भने कुनै सामानको मूल्यमा लगातार सक्सेसिभली 15% 20% र 30% डिस्काउन्ट दिनु भनेको त्यही सामानको मूल्यमा एउटै 52.4% को डिस्काउन्ट दिनुसँग के हुन्छ बराबर हुनुपर्छ भनेको है इट शुड बी द कस्मेटिक आइटम्स अर रेडीमेड गार्मेन्ट्स ठीक छ खैर जेसुकै होस् 68 बुझिएन सर सोनम लामा कन्फ्युज भयो है अब यहाँ हेर न 68 किन कन्फ्युज हुन्छौ यार 100 को 15% भनेको एक्ज्याक्टली 15 हुन्छ भनेपछि 100 मा 15 घटाउ 85 भयो किनभने डिस्काउन्टले त मूल्यलाई के गर्छ घटाउँछ है तपाईको पढाइ समझमा आउँदैछ गुड 52.6 बुझेन 52.6 हैन 52.4 ल अब हेर यहाँ अब 85 मा कति दिने हो 20% डिस्काउन्ट दिने हो नि त 85 को 10% भनेको कति 8.5 हैन 20% भनेको त 10% को डबल हैन 8.5 को डबल भनेको कति 8 दुना 16 हो के 8 दुना 16 अब 2 into 0.5 हो भनेको 2 को आधा भनेको अब कति भयो हेर त 1 भयो जोड्दा 17 भयो भनेपछि 85 बाट अब तिमीले 17 घटाउने हो क्या बुझ्यौ नि 85 बाट 17 घटाउ 68 भयो फेरि 68 मा 30% डिस्काउन्ट दिने अब यो मूल्यमा 30% डिस्काउन्ट दिँदा यसको 10% भनेको 6.8 भयो भनेपछि 30% भनेको त 10% को 3 टाइम्स हैन त्यही भएर इन्टु 3 गर्दा 20.4 भयो भनेपछि 68 मा 20 घटाउ 48 भयो अझै पोइन्ट कति त 0.4 त घटाउनै छ भनेपछि 47.6 भयो भनेपछि 100 साम हेर त 100 मूल्य भएको सामान अल्टिमेटली कतिमा बिक्यो त अब 47.6 मा बिकेन त्यही भएर 100 को 47.6 हुँदै गर्दा कति कम भयो त कति डिस्काउन्ट भयो त 52.4 डिस्काउन्ट भयो 52.4 डिस्काउन्ट केमा 100 मा भएको जुन चेन्ज 100 मा हुन्छ त्यो नै पर्सेन्टेज भन्ने कुरा त मैले पर्सेन्टेज देखि भनिरहेको छु त्यही भएर तिम्रो आन्सर के भएको 52.4 भएको भयो अब बुझ्यौ ल बोडुल शाहले बुझ्यो ल बोडुलले बुझ्यो अरूले भन त ल सर एउटा आफै ट्राई गर्छौं न अब गर न कुनै एउटा भ्यालु ल्याउ ल 10% 10% 10% को तीनटा डिस्काउन्ट दिनु भनेको एउटै कति डिस्काउन्ट सँग इक्विभ्यालेन्ट हो है यस्तै आफैले अब तिमीले खोजेर पनि गर्न सकिहाल्छौ है ल क्लियर नै छ क्लियर भयो सर खतरा ल बुझ्यौ है ल अब हेर अब तिमीलाई जुन मैले एलिगेसन कन्सेप्ट भनेर सिकाउने गर्थे अब त्यसको एप्लिकेसन छ यहाँ हेर त अनन्तले दुईवटा गाई किन्यो नेपालीमा भनिदिन्छु है अनन्त अबाउट 2 cows for ₹35,000 दुईटा गाई उले 35,000 खर्च गरेर किन्यो उले पहिलो गाईलाई के गर्यो 12% प्रॉफिटमा बेच्यो दोस्रो गाईलाई के गर्यो त 19% चाहिँ केमा त प्रॉफिटमा बेच्यो अनि उले टोटल ट्रान्ज्याक्सनमा पुरै कारोबारमा उलाई के भयो 5250 नाफा भयो त्यसमाने इच काउको कस्ट कति हो भनेको छ भन्छ अब राम्रोसँग हेर टोटल उलाई कति नाफा भयो 5250 नाफा भयो कतिमा जम्मा सीपीमा भनेको टोटल ट्रान्ज्याक्सन त उसको के भयो त सीपी त 35000 हो इन्टु के गर 100% गर इन्टु के गर 100% ल 0000 काट 0000 काट ल यसलाई काट त अब कति पटक जान्छ भन त सिधै 35 ले काट्न सक्छौ काट होइन भने ल 5 ले काट त 5 एकान 5 हैन यो कति भयो त अब भन्दाखेरि 105 पटक काट्यो 7 पटक काट्यो 5 ले 7 ले कति पटक 7 एकान 7 35 7 पंचे 35 15% भयो ल यो भनेको तिम्रो के आयो टोटल ट्रान्ज्याक्सनमा उलाई कति नाफा भयो त 15% अब हेर अब एलिगेसन कति बेला युज हुन्छ ध्यान दिएर सुन है एउटा सेट अफ डाटा छ अर्को सेट अफ डाटा छ त्यसको कम्बिनेसनको पनि सेम टाइपको डाटा छ भने एलिगेसन त्यो भनेको के हो ध्यान दिएर सुन त
पहिलोमा उसलाई के भएको छ 12% प्रॉफिट भएको छ, दोस्रोमा उसलाई 19% प्रॉफिट भएको छ, ओभरअल ट्रान्जेक्सनमा उसलाई 15% प्रॉफिट भएको छ। 15 बीचमा लेख। अब के गर यसरी क्रस लाइनहरु तान। यो बीचको भ्यालु जहिले पनि माथिको एउटा भन्दा ठुलो हुन्छ, अर्को भन्दा सानो हुन्छ। केही नगर ठुलो भन्दा सानो घटाउ एलोङ द डायगोनल लाइन्स है त। त्यस भएर 19 र 15 मा कुन ठुलो? 19 ठुलो। 19 मा 15 घटाउ 4 आयो। 12 र 15 मा 15 ठुलो। 15 बाट 12 घटाउ 3 आयो। एलिगेसनले जहिले पनि रेशियो दिन्छ। अब के को रेशियो दिन्छ भन्ने कुरा राम्रोसँग बुझ है। यो 12% भनेको के हो? प्रॉफिट पर्सेन्ट। 19% भनेको प्रॉफिट पर्सेन्ट। प्रॉफिट पर्सेन्ट त के को रेस्पेक्टमा निकालिएको हुन्छ भन त? प्रॉफिट पर्सेन्ट के को रेस्पेक्टमा निकालेको हुन्छ भन त? प्रॉफिट पर्सेन्ट तथा लस पर्सेन्ट के को रेस्पेक्टमा क्याल्कुलेटेड हुन्छ? सीपी को। भेरी गुड। भनेपछि यो भ्यालु के को रेस्पेक्टमा हो त्यसैको रेशियो आउँछ एलिगेसनबाट। ठीक छ। यो भ्यालु के को रेस्पेक्टमा? सीपी को रेस्पेक्टमा। सो यो रेशियो के आयो? CP1:2 के आयो त? CP2 को आयो है। चाहे यो र यो घटाएर यहाँ लेख, यो र यो घटाएर यहाँ लेख, यसको मुनि जे आउँछ यो नै के हो त? पहिलो भयो। अनि घटाइसकेपछि यो आएको भ्यालु सेकेन्डको मुनि आयो, यो CP2 भयो, यो CP1, यो CP2 भयो। ठीक छ। ल अब हेर के भयो राम्रोसँग हेर त। अब तिम्रो टोटल CP कति भयो? एउटालाई 4 भाग पर्यो, अर्कोलाई 3 भाग पर्यो। टोटल कति भयो भन त? 7 पार्ट्स भयो। 7 पार्ट्स भनेको वास्तवमा 35,000 रहेछ। भनेपछि 1 पार्टको भ्यालु निकाल त। अब 35,000 लाई के गर? 7 ले डिवाइड गर त। 7 पंचे 35। भनेपछि 1 पार्टको भ्यालु कति आयो? 5000 आयो। 1 पार्टको भ्यालु 5000 आयो भने 4 पार्ट भनेको 4 इन्टु के भयो त? 5000 भयो। 3 पार्ट भनेको 3 इन्टु के भयो त? 5000 भयो। सो 4 इन्टु 5000 भनेको यहाँ कति आयो? 20,000 आयो। पहिलोको CP, दोस्रोको CP कति आयो त? 15,000 आयो। ठीक छ। ल यसरी चाहिँ तिम्रो के आयो? CP आयो है। 20,000 र 15,000 आउँछ, जुन कहाँ छ? अप्सन ए मा छ। 12 अनि 19 पोजिसन अल्टर गर्दा नि हुन्छ। अल्टर गर्छौ भने पहिला के आउँछ? CP2 आउँछ। केही फरक परेन है। जुन लेखे पनि केही फरक पर्दैन है। ल यो कन्सेप्ट एकदम पावरफुल कन्सेप्ट हो है। म्याथमा यो कन्सेप्ट प्रयोग गर्न जाँदा धेरै ठाउँमा सजिलो हुन्छ। तिमीलाई मैले पर्सेन्टेजमा नि सिकाएको छु, म रेशियोमा पनि सिकाउँछु हैन। हरेक ठाउँमा प्रॉफिट एन्ड लसमा सिकाइहालेँ। हरेक ठाउँमा यसको एप्लिकेसन एकदमै बढी हुन्छ है। ठीक छ। 105/15 वालाको फर्मुलै होइन नि। हेर न, जम्मा CP कति भयो हेर त। हाम्रो हिसाबले पहिलोको CP 4 भाग, दोस्रोको 3 भाग। हाम्रो हिसाबले जम्मा CP 7 भाग भयो। तर जम्मा त कतिमा किनेको छ त? दुईटा त 35,000 मा किनेको छ नि त हैन। त्यही भएर 7 भाग भनेको 35,000 हो भने 1 भाग भनेको 35,000 का मुनि 7 भएको। यो कुनै फर्मुला होइन है। हाम्रो हिसाबले जम्मा CP 7 पार्ट आयो। क्वेशनले भन्छ जम्मा CP 35,000। त्यही भएर 7 पार्ट भनेको के आयो त? 35,000 आयो है। यसरी बुझे त पढ्न नि आनन्द लाग्छ। मिस्ड योर क्लासेस ओसिन खान। ल ठीक छ। अब म कन्टिन्यू गरिहाल्छु। अब एभ्री विक अब एउटादेखि दुईटा क्लास मेरो म्याथको भइहाल्छ। तिमीले चिन्ता मान्नै पर्दैन है। ल होइन सर 52 यो त यस्तो हो नि त। यो फर्मुला के? फर्मुला भनेर घोक्न पर्ने कुरै होइन। हेर त, पुरै कारोबारमा तिमीलाई 5250 नाफा भएको छ भनेपछि यो 5250 लाई तुलना गर्नु पर्यो। पुरै कारोबार त हेर त के को बेसमा भएको? जम्मा CP 35,000 को बेसमा भएको हो नि त। त्यही भएर कसलाई कम्पेयर गर्ने? 5250 लाई। न्युमरेटरमा 5250। कोसँग कम्पेयर गर्ने? 35,000 सँग कम्पेयर गर्ने। त्यही भएर 35,000 तल आयो इन्टु 100%। 4 कसरी? कस्तो केसमा यो मेथड युज गर्ने? ल हेर है त। कस्तो केसमा भने एउटा सेट अफ डाटा छ, अर्को सेट अफ डाटा छ, कम्बिनेसनको पनि सेम टाइपको डाटा छ भने एलिगेसन युज गर्ने। ठीक छ। ब्रेन चार्ज हुन्छ म्याथ सल्भ गर्दा। विकली क्लास हुनुपर्ने हुन्छ। अब मेरो आफ्नै एक्जाम थियो मास्टर्सको, त्यही भएर मैले भ्याइनँ अनेस्टली भन्नुपर्दा। अलिकति समय मैले आफूले पढेँ। अब मेरो एक्जाम सकियो 2 गतेदेखि। अब म फेरि आइसकेको छु। अब मेरो क्लास कन्टिन्यू हुन्छ। चिन्तै नमान है। म तिमीलाई बेस्ट एक्सप्लेनेसन, बेस्ट आइडियाहरू दिने प्रयास गर्छु। ल अब यो क्वेसन तिमीहरूले गर है त। ओके, कहाँ गयो? एउटा क्वेसन त हरायो त। ल खोइ एउटा क्वेसन त गायब छ त। एउटा क्वेसन गायब रहेछ। ल एउटा क्वेसन यहाँ सायद मसित छ है। आज सायद यहीँनिर छ। म त्यो क्वेसन तिमीलाई भन्छु, त्यो तिमीले गर्छौ है। यहाँनिर चाहिँ स्लाइड बनाउँदाखेरि छुट्या रहेछ। टाइम एन्ड वर्कमा नि यस्तै हुन्छ। टाइम एन्ड वर्कमा त एलिगेसन युज हुन्न हैन। अब युज हुनेसम्म ठाउँमा म भन्छु है। ल एउटा क्वेसन भन्छु, गर है त। ल एउटा क्वेसन भन्छु, ल तिमीले गर है। ल एउटा क्वेसन म तिमीलाई दिन्छु। त्यो क्वेसन अब तिमीले गर्ने। म भनिदिन्छु, तिमीहरूले टिप है। मसित यहाँ क्वेसन छँदैछ। अमर बट 2 वाचेस फर ₹3,000 है। यो क्वेसन तिमीहरूले गर्छौ है। म तिमीलाई अहिले राइट नाउ गर्न भन्दैछु।
अमर बट 2 वाचेस फर ₹3000 लेख्दैछौ होइन अमर bought 2 watches for ₹3000. He sold the first at a loss of 5%. He sold the first at a loss of 5% while the second at 20% profit. के गर्यो फर्स्टलाई 5% लसमा सेकेन्डलाई 20% प्रफिटमा बेच्यो अनि he neither gains nor loses nor losses in the के त होल ट्रान्जेक्सन उसलाई पुरै कारोबारमा नाफा नोक्सान केही पनि भएन त्यसो भने सिपी निकाल भनेको छ ल टोटल सिपी कति हो म डाटा लेखिदिन्छु है टोटल सिपी अब कुरो बुझिहाल्छौ टोटल सिपी दुईटा घडीको 3000 छ ठीक छ दुईवटा वस्तु छन् एउटा छ 1 छ 2 छ 1 मा के भयो भन्दाखेरि तिमीलाई के भयो 5% लस भयो 5% लस भयो 2 मा के भयो त भन्दाखेरि तिमीलाई के भयो 20% चाहिँ तिम्रो के भयो त प्रॉफिट भयो 2 मा चाहिँ तिम्रो के भयो 20% प्रॉफिट भयो पुरै कारोबारमा नो लस नो गेन होल ट्रान्जेक्सनमा चाहिँ नो लस नो गेन भयो त्यसो भने इजको के निकाल त सिपी निकाल भनेको तिमीलाई ल उ यहाँ लेखिदिए यसको यो क्वेशनले भनेको सार मैले बताइदिएँ ल ओसिन खानको आयो 2400 र 600 ल र ओसिन खानले एन्सर मिलाइसक्यो है ल अप्सन मैले राखिन है अब यस्तो क्वेशन अप्सनबाट नि चेक गर्न सकिहाल्छौ तर अब एउटा अप्सनमा मिलेन भने अर्कोमा जानुपर्ने झमेला हुन्छ त्यही भएर मैले भनेकै तरिकाले जाऊ ल ओसिन खानको एन्सर पनि मिलिसकेको छ ल अरूले पनि कमेन्ट गर त फटाफट ल चिरञ्जीवी पलको पनि आयो 2400 र 600 ओके ल ओसिन खान इजी मक्ख परेछ ओसिन है ल ओसिनलाई इजी लाग्यो ल अरूले भन ल 2400 र 600 रोशनीको पनि आयो भेरी गुड ल रोशनीको पनि आयो है 1:4 रेशियो आएर 600 र 2400 भन्यो एउटाले अर्कोले 2400 अर्को राजीवको नि आयो पूजाको नि आयो सुजलको नि आयो भेरी गुड ल एकै तालमा बुझाएको छौ पढाउन मजा आउँछ कि तिमीलाई पढाउन किन मजा आउँछ भनेदेखि तिमीहरूलाई धेरै समय मैले खर्चिनु पर्दैन के एकचोटी मजाले बुझाइदिसकेपछि लगभग धेरैले त त्यति भरमै तिमीले गरिसकेका हुन्छौ है त्यही भएर तिमीलाई पढाउन पनि छुट्टै मजा छ के है ल अब हेर यहाँ के भयो पहिलोमा 5% लस लसलाई केमा लिनु पर्यो नेगेटिभमा लिनु पर्यो है लस भनेको माइनस भयो है अब हेर दोस्रोमा के त 20% प्रॉफिट 20 लाई के गर प्रॉफिट भएकोले प्लस भयो अब पुरै कारोबारमा नो लस नो गेन भनेको के भयो त 0% भयो पुरै कारोबारमा भनेपछि यो बीचको भ्यालु जहिले पनि माथिको एउटा भन्दा ठुलो आउँछ अर्को भन्दा सानो आउँछ अब के गर्ने हो घटाउँदाखेरि क्रसमा घटाउने हो यो 5% लस नि सीपी को टर्म्समा यो 20% प्रॉफिट नि सीपी को टर्म्समा त्यही भएर जुन रेशियो आउँछ त्यो के को आउँछ CP1 र CP2 को आउँछ ठीक छ 20 - 0 भनेको 20 आयो 0 र -5 मा कुन ठुलो भन त 0 र -5 मा कुन ठुलो छिटो भन 0 ठुलो भनेपछि 0 बाट -5 घटाऊ 0 - -5 भने कति हुन्छ 5 हुन्छ यो त रेशियो मिल्छ अझै काट देऊ 5 ले काट्छ 5 4 जा 20 5 1 जा 5 4 + 1 कति भयो 5 युनिट हेर त टोटल CP 5 भयो 5 भनेको कति त 3000 हो नि त वास्तवमा है 5 भनेको 3000 हो भनेपछि 1 पार्ट भनेको के भयो 3000/5 भने कति आयो त 1 पार्ट भनेको आयो 600 1 पार्ट भनेको 600 आयो भने अब हेर त तिम्रो 4 पार्ट भनेको 4 * 600 1 पार्ट भनेको 1 * 600 यति गर्दा तिम्रो आन्सर आयो 2400 र के आयो त 600 आयो है ल अब हेर चाहे तिमीले सेकेन्डबाट यो घटाएर यहाँ लेखेको हो नि तर यो के आयो फर्स्टको मुनि आएको भ्यालु फर्स्ट के हुन्छ है यो CP1 हुन्छ ठीक छ कन्फ्युज नहुनु है यहाँबाट यो हेर त योबाट यो घटाएर यहाँ लेख्यौ नि फेरि यो चाहिँ CP1 हो कि भनेर नझुक्किनु यहाँबाट यो घटाएर यहाँ लेखे पनि फर्स्टमा आएको फर्स्टै हो सेकेन्डमा आएको सेकेन्डै हो ठीक छ 600 कसरी आयो अरे बाबा 3000 जम्मा CP भनेको कति भयो 4 भाग र 1 भाग 5 भाग यो भनेको जम्मा CP 3000 हैन भनेपछि 1 भाग भनेको 3000 का मुनि 5 भयो के है त्यही भएर 1 भाग 1 पार्ट भनेको 3000/5 भयो यो भनेको 600 हुन्छ 1 पार्ट भनेको 600 हो भने 4 पार्ट भनेको 2400 1 पार्ट भनेको 1 * 600 6 भइहाल्यो है क्वेशन एकचोटी भन्दिन हेर त दुईटा वाच किन्यो जम्मा कति 3000 मा पहिलोमा 5% लस भयो दोस्रोमा 20% प्रॉफिट भयो टोटल ट्रान्जेक्सनमा गेन लस केही पनि भएन भने दुईटैको CP चाहिँ के त निकाल्नुस् भनेर भनेको ठीक छ है बुझ्यौ हैन सबैले ल अब रेशियोमा जाउँ है त अब हामी रेशियो गर्छौं है सो के हो त अब तिमीलाई रेशियो भनेको बुझ्नु पर्यो है रेशियो भनेको के हो भन्छौ भने दुईवटा लाइक क्वान्टिटिजहरुको कम्पेरिजन हो ठीक छ एउटै खाले क्वान्टिटी दुईवटा सेम टाइपका क्वान्टिटीहरुलाई के त कम्पेयर गर्ने काम गर्छ रेशियोले जस्तो A is to B यसरी लेख्न सकिन्छ रेशियोलाई
जहाँ ए र बी के हुनुपर्छ सेम टाइप हुनुपर्छ अनि मात्रै के हुन्छ यिनीहरूको कम्पेरिजन हुन्छ है कि त ए र बी सेम टाइपको मतलब यिनीहरूको कि त युनिट सेम हुनु पर्यो होइन भने एकअर्कामा कन्भर्टिबल युनिट हुनु पर्यो ठिक छ अब युनिट फरक छ भने रेसियो निकाल्न मिल्दैन जस्तो 20 केजी र 40 किलोमिटरको रेसियो कहिले निकाल्न मिल्छ फेरि 20 र 40 देख्ने बित्तिकै 1:2 भन्दै लाउ मिल्दैन है त किनभने केजी छ एउटा अर्को के छ किलोमिटर छ एउटा के हो त हेर त मासको युनिट हो अर्को के को युनिट हो भन त अर्को त डिस्टेन्सको युनिट हो भनेपछि क्वान्टिटी सेम टाइपको नभइकन रेसियो निकाल्न मिल्दैन ठिक छ अब यही रेसियोहरूको इक्वालिटी जस्तो A:B बराबर C:D हुन्छ भने यही कुरा फेरि के भयो त अब प्रोपोर्सन भनेर हामी भन्छौँ है ल यो कुरा बुझिहाल्छौ त्यसो भने अब तिमीले के गर्नु छ चाहिने कन्सेप्टहरू सबैमा प्रब्लम वाइज भन्दै जान्छु सो डोन्ट वरी हेर त 250 ग्राम र 2 केजी को रेसियो कति हुन्छ अब हेर ग्राम र केजी हेर त यो के हो दुईटै मासको युनिट हो के एकअर्कामा एउटालाई अर्कोमा त कन्भर्ट गर्न मिल्छ सो रेसियो निकाल्न मिल्छ भनेपछि तिमी के गर 250 ग्रामलाई के गर माथि लेख ल अब 1 केजीमा कति ग्राम हुन्छ भन त 1 केजीमा कति ग्राम हुन्छ फटाफट भन 1 केजीमा के 100 हो र होइन 1000 ग्राम हो 1 केजी बर्बाद हो नि 100 लेख्यो भने त के हुन्छ अब 1 केजी मासु लिएर आइज त छोरा खसीको भनेर पठाउनु भयो घरबाट अनि तिमीले 100 ग्राम लिएर गयो भने त ढुट्टो कुटाइ खान्छौ बुझिराख यति चाहिँ 1 केजी भनेको 1000 ग्राम हो है ल ओके केही छैन नट सिरियस है केही छैन अब 250 ग्राम 1 केजी भनेको 1000 ग्राम हो भने 2 केजी भनेको कति हो त 2000 ग्राम हो सो ग्राम ग्राम काट्देऊ है काट्यौ अब 250 र 200 0 नि काट्देऊ 25 चौको 100 25 8 200 1/8 आयो यो भनेको तिम्रो 1:2 के भयो 8 भयो ठिक छ 1:2 के भयो त 8 भयो ठिक छ म त 100 ग्राम एक्स्ट्रा लिएर आउँछु सक्छौ भने त 200 नै लिएर आऊ केही फरक परेन है ल भनेपछि तिम्रो यसको लागि एन्सर के भयो भने त 1:8 भयो ठिक छ बुझ्यौ हैन भन त ल भनेपछि तिमीले के देख्यौ रेशियो के हुन्छ हेर त सेम युनिटको हेर त सेम युनिट भए मात्रै रेशियो निकाल्न मिल्छ भन्नुको मतलब रेशियो जहिले पनि के हुन्छ डाइमेन्सनलेस हुन्छ है रेशियो के हुन्छ त जहिले पनि तिम्रो के हुन्छ डाइमेन्सनलेस हुन्छ रेशियोको कुनै पनि डाइमेन्सन हुँदैन है ल यो कुरा तिमीले बुझिहाल्छौ है ल अब यहाँ हेर त A:B भनेको 2:3 छ B:C भनेको 4:5 छ A:B:C निकाल भनेको छ है त्यसैले अब राम्रोसँग हेर है त राम्रोसँग हेर जस्तो A/B भनेको यो भनेको कति त 2/3 छ है अनि B/C भनेको तिम्रो कति छ 4/ कति छ 5 छ ठीक छ 4/ कति छ 5 छ है अब हेर कन्सेप्ट पहिला बुझ है तिमीले पहिला के गर्थ्यौ रेशियो निकाल्दा भनेदेखि हेर त B यहाँ पनि छ B कहाँ छ यहाँ पनि छ हो कि हैन अब यो पनि B हो यो पनि B हो भनेपछि यो दुईटा भ्यालु के हुनुपर्ने सेम हुनुपर्ने हो कि हैन भन त सेम हुनुपर्ने तर सेम छ त छैन भनेपछि यसलाई सेम बनाउने 3 र 4 लाई सेम बनाउन के गर्नुपर्छ भन त 3 र 4 लाई सेम बनाउन एलसीएम भेरी गुड भनेपछि 3 लाई अब हेर त 3 र 4 को एलसीएम 12 हुन्छ भनेपछि यसलाई तिमी के गर माथि पनि 4 ले तल पनि 4 ले मल्टिप्लाई गर यसलाई के गर माथि पनि 3 ले तल पनि 3 ले मल्टिप्लाई गर यति गर्यौ भने यो कति हुन्छ तिम्रो 8/12 हुन्छ यो कति हुन्छ भन्दाखेरि 12/ कति हुन्छ त 15 हुन्छ त्यसमाने अब A:B:C निकाल्नु पर्दा A भनेको कति छ 8 छ B भनेको चाहे यहाँबाट ल्याऊ चाहे यहाँबाट ल्याऊ कति छ 12 छ अनि C भनेको कति छ त 15 छ है तिम्रो आन्सर हुन्छ 8 12 15 हुन्छ है के हुन्छ 8:12:15 हुन्छ यो तिमीले स्कुलमा गरेको तरिका हो है तर अब हेर अब अब्जेक्टिभ टाइप क्वेशनमा सजिलैसँग यस्ता क्वेशनहरु कसरी डिल गर्ने भन्नेको ट्रिक चाहिँ अब सिकाउँदैछु ल ध्यान दिएर यति कुरा त बुझिहाल्छौ हैन यो किनभने एलसीएम वाला कन्सेप्ट त मैले तिमीलाई टाइम एन्ड वर्क फर्स्ट डे देखि नै सिकाइरहेको छु है यो त बुझ्छौ ल अब नेक्स्ट तरिका हेर है त कसरी निकाल्न सकिन्छ कुन रेशियो चाहिएको सुरुमै लेखिदिहाल माथि A B र C है यो रेशियो चाहिएको ल अब भ्यालु हेर A:B भनेको तिम्रो कति छ 2:3 छ ठीक छ B:C भनेको तिम्रो कति छ 4:5 अब यही त लेख्न मिलेन है भनेपछि 4 र 5 लाई के गर तल्लो लाइनमा लेखिदेऊ ठीक छ तल्लो लाइनमा के गर लेख अब के गर्ने राम्रोसँग हेर अब के छ यो ठाउँ खाली छ यो ठाउँ के छ खाली ठाउँलाई भर्ने कसरी भर्ने नम्बरहरुलाई होरिजन्टली शिफ्ट गरेर भर्ने ठीक छ के गर्न मिल्छ नम्बरहरुलाई होरिजन्टली चलाउन मिल्छ अब हेर यो ठाउँमा के छ राइटमा केही छैन सो यहाँबाट यहाँ के गयो त 3 गयो
यो ठाउँमा यसको लेफ्टमा केही छैन, सो 4 यहाँबाट कहाँ आयो, यहाँ आयो। ल अब के गर्छौ भने मल्टिप्लाई चाहिँ भर्टिकल्ली गर्छौ। 2 चौको 8, 3 चौको 12, 3 पंचे 15। ल रेसियो चाहिँ यसरी निकाल्छु। सी को ठाउँमा 3 हुन्छ, ए को ठाउँमा 4 हुन्छ। सी को ठाउँमा 3, ए को ठाउँमा 4। ल अब एकचोटि हेर है त। ल अब यस्तो कन्सेप्टमा म फेरि आउँछु। अब हेर अझै ट्रिक, म त अझै ट्रिक सिकाउँछु। हेर यो म्याजिक हो, योभन्दा म्याजिक अब हेर है त कसरी यहाँ म्याजिक हुन्छ। राम्रोसँग हेर है, ध्यान दिएर हेर त, यहाँ ध्यान दिएर हेर। ल यहाँ जुन हेर त बेसिक कन्सेप्ट हो। यहाँ जुन 8 आयो नि, यो त के हुनुपर्छ, 2 को मल्टिपलमा त हुनैपर्छ, किनभने यहाँ तल केही एउटा भ्यालु आउँछ। यहाँ जुन 12 आयो, यो त के हुने भयो त, यसको पनि मल्टिपल हुने भयो, यसको पनि मल्टिपल हुनै पर्यो कि परेन भन त, पर्यो। यो जुन 15 छ, यो भनेको यो भ्यालु त तिमीले पछि निकालेको 5 को के हुनु पर्यो, मल्टिपल त हुनै पर्छ कि पर्दैन भन त। ठिक छ, कहिले नबुझेको आज बुझेँ। ल सबैमा यो कन्सेप्ट लगाउँदा मजाले मिल्छ, रेसियो निकाल्दा मिल्छ। डोन्ट वरी, म सिकाउँदैछु भन त। यो यति मैले के भन्न खोजेँ, बुझ्यौ कि बुझेनौ भन त। बुझ्यौ, छिटो फटाफट भनिहाल, यति बुझ्यौ। अब हेर कसरी अब्जेक्टिभमा त हामीलाई छिटो एन्सर चाहियो भने अब ट्रिक हेर है त। यसको ट्रिक चाहिँ अब आउँदैछ। ल ध्यान दिएर हेर। A2 छ भनेपछि ए को ठाउँमा जुन भ्यालु आउँछ त्यो 2 को मल्टिपल हुनुपर्छ कि पर्दैन भन त। ए को ठाउँमा जुन भ्यालु आउँछ त्यो 2 को मल्टिपल हुनुपर्छ। अप्सन ए र सी मा हेर त, ए को ठाउँमा के आएको छ, 9 आएको छ, यो सम्भव छ छैन। अब हेर बी को ठाउँमा 3 छ, बी को ठाउँमा 3 छ, बी को ठाउँमा 4 छ भनेपछि बी को ठाउँमा आउने भ्यालु त 3 को पनि 4 को पनि मल्टिपल हुनुपर्ने। यो 10 त न त 3 को न त 4 को मल्टिपल हो भने यो आउट भएन र, भयो कि भएन। ल त्यसो भए तिम्रो एन्सर डी हुनै परेन। हेर त, ए 2 को मल्टिपल छँदैछ, यो 12 भनेको 3 को पनि मल्टिपल छ, यो हेर त 4 को पनि मल्टिपल छँदैछ, 15 भनेको 5 को मल्टिपल छ। बुझ्यौ? ल हेर अझै खतरा ट्रिक हो यो चाहिँ। ठिक छ, ल बबालसल खतरनाक, 2 सेकेन्डमै आयो। अब त आइहाल्छ है, आइहाल्छ, चिन्ता मान्नै पर्दैन है। ल क्वेसनमा नै एन्सर हो, कुरा बुझेर, त्यही भएर कुरा बुझेर पढ्नुपर्छ, नघोक्नु है त, केही पनि नघोक्नु। म्याथमा चाहिँ अब अन्त फिजिक्स केमिस्ट्रीमा घोक्नुपर्ने कुरा घोक, फेरि त्यताको चाहिँ मेरो यता कुरा लगाएर उता एप्लाई नगर है। लाइफ लङ कन्सेप्ट दिनुभयो सर। अब एकदम सजिलो कन्सेप्ट छ। अब हेर यो क्वेसन दुईटै तरिकाले, अब हेर एउटा त्यो टेबल फर्ममा राखेर गर्न पनि सिकाइदिन्छु, अर्को डाइरेक्ट कसरी एन्सर निकाल्ने बाई इन्स्पेक्सन। कमन सेन्स पनि चलाउने हो क्या। म्याथ भनेको तिम्रो कमन सेन्सलाई चाहिँ के गर्ने हो त, एक्सप्लोर गर्ने काम हो म्याथ है। सो कमन सेन्स लगाऊ है, के गर त, कमन सेन्स लगाऊ। ल अब हेर दुईटै तरिका गर्छ होला, एकछिन समय दिन्छु। ल गर, एकैछिन गर त। ल आयुषको एन्सर ए आइसक्यो। ल आयुषको ए आयो। ल अरूको भन, सबको ए आयो। हेर त कति मजाले मिलाइसक्यो। एकछिन अगाडिसम्म यो क्वेसन देख्दा सातो जान्थ्यो होला, छोडेर भाग्थ्यो होला भन्न खोजेको, जस यस्तो क्वेसन नि जस्तो लाग्थ्यो होला, तर अब चुटकीमा एन्सर आउँछ। ल हेर पहिला ट्रिक सिकिहाल। हेर के चाहियो, ए बी सी र के चाहियो, डी को रेसियो चाहियो है। एबिसिडी लेखिहाल। A:B भने कति छ, 2:3, फटाफट लेखिहाल। B:C, अब बी यहीँ लेख्न मिल्दैन, एक लाइन छोडेर लेख। 4:2 के भयो त, तिम्रो 1 भयो, लेख्यौ। C:D भनेको 2:5, यहीँ लेख्न मिल्दैन, एक लाइन तल के गर लेख। अब खाली ठाउँ भएर यहाँ खाली छ, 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 यहाँ खाली छ। खाली कसरी भर्ने, नम्बरहरूलाई दायाँ बायाँ चलाएर भर्ने भनेपछि यहाँ हेर त के गएर भर्छ, 3 गएर भर्छ। यो 3 फेरि कहाँ जान्छ, यहाँ जान्छ। अब यसको राइटमा त केही छैन, सो लेफ्टको 1 यहाँ सिफ्ट हुन्छ। यसको लेफ्टमा केही छैन भनेपछि 4 यहाँबाट सिफ्ट हुन्छ। यो 2 यहाँबाट यहाँ सिफ्ट भयो, फेरि यो 2 यहाँबाट यहाँ सिफ्ट भयो है। कन्सेप्ट अफ होरिजेन्टल सिफ्टिङ यो त बुझ्छौ। अब मल्टिप्लाई भर्टिकली गर्ने। 2 4 जा 8 2 जा 16, 3 4 जा 12 2 जा 24, 3 1 जा 3 2 जा 6, 3 1 जा 3 5 जा 15। सो तिम्रो यो रेसियो भनेपछि यहाँनिर रेसियोको सिम्बल लगाइदेऊ, तिम्रो एन्सर आयो 16:24:6:15। 16:24:6:15 भयो। बुझ्यौ? म भएको भए त मजाले क्यालकुलेसन गर्थेँ, हजुरको ट्रिक नभएको भए सोफिया। ल हैन, अब आफूले त क्यालकुलेसन गर्थ्यौ, तर अब म यस्तो आइडियाहरू तिमीलाई सिकाउँछु। हेर यस्तो आइडियाहरू सिकाउँछु जसले तिम्रो चाहिँ कमन सेन्सलाई चाहिँ के गरोस् त, भित्रै तिमीले जानेकै कुरा हो। मैले एकदमै खतरा कुरा चाहिँ फेरि सिकाएको होइन है, मैले एकदमै खत्रै कुरा चाहिँ सिकाएको होइन, सामान्य हो, तर तिमीलाई यो खत्रै हो हैन भन्ने कुरा थाहा नभएको मात्रै हो, तिमीलाई थाहा भएकै कुरा हो है। ल अब हेर हिडन ट्यालेन्ट है। ल हिडन ट्यालेन्टलाई चाहिँ के गर्ने हो, एक्सप्लोर गर्ने काम हो है मेरो चाहिँ। तिम्रो हिडन ट्यालेन्टलाई, मेरो होइन, तिम्रो हिडन ट्यालेन्टलाई है। ल अब हेर, अब चुटकी भरमा कसरी एन्सर निकाल्छौ, यस्तो क्वेसन देख्यौ भने हेर, ए को ठाउँमा 2 छ, 2 को मल्टिपल नभएको अप्सन ए वाला ठाउँ त यो, यसलाई आउट गरिहाल। यसको काम छ त छैन है, यो बुझ्यौ। ल
अब बीको ठाउँमा 3 छ। सो अब हेर त यो त आउट भइसक्यो, यो 22 पनि हटाइदेऊ किनभने यो त 3 को टेबलमा पर्छ र पर्दैन। अब हेर यहाँ 16 24 दुईटैमा छँदैछ भने यसमा दिमाग लाउनै परेन। अब हेर त के छ, हेर बीको ठाउँमा कति छ, तिमीले कति देखिरहेछौ त 3 देखिरहेको छौ कि छैनौ भन त। बीको ठाउँमा तिमीले कति देखिरहेछौ, सरी बी त तिम्रो आउट भइसक्यो, सीको ठाउँमा हेर त, सीको ठाउँमा 1 को त मतलब भएन, सीको ठाउँमा के देखिरहेछौ 2 देखिरहेछौ हो। अब 2 को टेबलमा 6 त छ तर 7 छ र छैन, आउट। भनेपछि तिम्रो एन्सर के भयो त, ए भयो। बुझ्यौ होइन, ट्रिक पनि बुझ्यो। ल भन त, नम्बर्सको म्याजिक भनेको यही हो है, बेसिक कन्सेप्ट हो। म्याथमा अप्सन हुन्छ, अप्सन भएपछि तिमी चिन्ता मान्नु पर्दैन है।